साइकल चाहिँ चुवाएको छ बबाल छ अनि भाइ ल यो चाहिँ लक हुन्छ कि यहाँ चाहिँ यस्तो हुन्छ अनि यसले चाहिँ अड्किन्छ यो निक्लिनु मान्दैन यसलाई खोल्न चाहिँ यसलाई खोल्न चाहिँ यस्तो गर्नुपर्छ अनि लाउन चाहिँ यसलाई अनि यस्तो गर्नुपर्छ अनि So hello guys, what's up everyone? So welcome back to my new video. So I हजुर एकदम सन्चै नै हुनुहुन्छ होला. So म एकदम सन्चै नै छु. अनि आफ्टर अ लङ टाइम हैन म भिडियो बनाउँदै छु. धेरै भयो भिडियो नहालेको त्यसको लागि एकदम सरी. अब किन भिडियो आएन, किन यस्तो आएन हैन. 2 हप्ता भयो अझसम्म भिडियो के आएको छैन, के अपडेट छैन भन्नुहुन्छ होला. सो त्यही केही कारण छ. म चाहिँ हैन केही समय 1 हप्ता पछाडि चाहिँ अगाडि चाहिँ हैन 1 हप्ता अगाडि चाहिँ म काठमाडौँ गएको थिएँ. 2 हप्ता भयो काठमाडौँ गएको छि हैन अनि त्यतिखेर चाहिँ म केही कामले काठमाडौँ गएको थिएँ है अनि मेरो सानो काम थियो काठमाडौँमा चाहिँ अनि म काठमाडौँ गएँ अनि त्यो गोप्रो चाहिँ मैले बनाउँदै थिएँ काठमाडौँमा त्यो काठमाडौँ गएको बेला चाहिँ मैले गोप्रो चाहिँ मैले त्यहाँ बनाउँदै किनभने मेरो गोप्रो चाहिँ हल्का बिग्रेको थियो पानी पसेको थियो पहिला अनि त्यो चाहिँ हल्का ब्याट्री हाल्दा फेरि आफू अन हुन्छ कि अटोमेटिक अन हुन्थ्यो अनि मैले चाहिँ काठमाडौँमा दिएँ बनाउन अनि त्यही भएर चाहिँ गोप्रो पनि अलिक काठमाडौँमै छ केही भोलि कल गर्नुपर्नेछ गोप्रोको हालत के छ गोप्रोको कन्डिसन कस्तो छ भनेर अनि त्यही हो त्यही भएर भिडियो नआएको अनि गोप्रो बिना मलाई पनि भिडियो बनाउन अलिकति कस्तो टाइम पनि थिएन अनि गोप्रो बिना भिडियो अलिक अप्ठ्यारो लाग्यो होइन मोबाइलमा अब साइक्लिङ भ्लग हो अब मोबाइलबाट अलिक गाह्रै पर्छ गोप्रो त अभियसली चाहिन्छ त्यही भएर चाहिँ मैले होइन भिडियो नआएको सो म चाहिँ हजुरलाई यही इन्फर्म दिन चाहन्छु अनि आज चाहिँ म होइन एउटा दाइ छ त्यो दाइको चाहिँ म गोप्रो लिएर चाहिँ म जस्ट एउटा ब्लग एउटा दामी सानो एउटा मिठो खाले ब्लग बनाउन लागेको छु कतिलाई थाहा छ होइन कतिलाई थाहा छैन जस्ट मेरो चाहिँ के छ भने मेरो चाहिँ नयाँ साइकल छ सले सिन म देखाइहाल्छु तपाईँहरूलाई है अनि त्यही भन्न चाहन्छु मेरो भिडियो चाहिँ त्यसरी नआएको अनि त्यही हो भर नआएको होइन अनि कपाल पनि हल्का भिजेको छ अनि अब टक्कसँगले अब तेल चाहिँ हाल्नु पर्नेछ अनि गोप्रो लिएर चाहिँ तपाईँहरूलाई म साइकलको एउटा मेरो नयाँ साइकल देखाएर म त्यसको ब्लग बनाउनेमा लाग्छु साइकल चाहिँ मेरो यही हो अब चाहिँ म सिधै होइन गोप्रो लिन जानु पर्नेछ अनि जस्ट दाइ हुनुहुन्छ दाइको चाहिँ गोप्रो लिन लागेको मैले होइन दाइको ल च्यानल भनिदिनु त ल थापा सरकार ब्लग्स है 10K नियरली हामी 10K मा छौँ अनि सबैजनाले सपोर्ट गर्नु होला है ल त्यही होइन दाइकोबाट चाहिँ म गोप्रो लिन लागेको अनि त्यो सादा भ्लग बनाउनु लागेको सादामा यो हिरो 7 दाइले चाहिँ हल्का आज भ्लग बनाउँछु होइन किन मेरो छैन मेरो चाहिँ बनाउँदैछु मैले काठमाडौँमा भनिसकेको छु मैले चाहिँ सो यही हो हिरो 7 ब्ल्याक होइन साइकल चाहिँ यहाँ छ साइकल चल्नु त हेरौँ कतिको हल्का छ ओभरलाइट छ लास्ट हल्का छ कि यति हल्का छ कि उचाल्नु त ल 5-10 केजी पनि नजस्तो के हैन सो अहिले चाहिँ म गोप्रोबाट भ्लग बनाउँदैछु अनि त्यही हो गोप्रोबाट भिडियो बन्दैछ साइकल यहाँ चाहिँ कति देखाउने होइन अब चाहिँ बल्ल वाइड एङ्गल आयो कि अब चाहिँ यहाँबाट देखाउँदा चाहिँ पुरै फुल आउँछ साइकल चाहिँ सुहाएको छ यो चाहिँ दाइको घर हो अनि दाइ यहाँ हुनुहुन्छ सो अब चाहिँ हामी सिधै कता भनौँ पुलतिर जानुपर्ने हुन्छ यता बडा पुलमा चाहिँ जान्छौँ होइन जोगाइदिएन जसमा चाहिँ अब फर्स्ट टाइम भन्दैछु कि फर्स्ट टाइम हो भिडियो बनाएको साइकलमा चाहिँ अनि अरू दाइ हुनुहुन्छ त्यो अरू कुसँग भाइ छ अनि म यहाँ छु यो मेरो साइकल हो एङ्गल कति मिलेछ थाहा छैन किन अर्का गोप्रो अनि हल्का अनि हेर्नु पनि लुज छ मेरो है सबै कुराहरू लुज छ अनि चाहिँ बनाउनु पर्ने छ मैले नि सो त्यही यसो भिडियो नआएको धेरै भयो सो अझै केही दिन आउँदैन सक्दैन है सो त्यसको लागि सरी यो चाहिँ म धेरै ग्याप भएर मात्रै हाल्न खोजेको भिडियो चाहिँ कतिको नर्मल एङ्गल आएको छ त्यो चाहिँ थाहा छैन है यो चाहिँ मेरो कार्बन साइकल हो यो चाहिँ ओभर एक्सपेन्सिभ नै हो अनि लाइट वेट पनि छ नि त यो त मैले कतिमा किनेको कति केमा किनेँ सब म पछि रिभ्यू भिडियो बनाउँछु अरू 2 जना दाइहरू हुनुहुन्छ दाइ र भाइ छ अनि 3 जना राइडर दिन्छौँ यता माथितिर यसो बनाउनु भनेर होइन अनि यस्तो छ भिडियो हान्नु त भनेको खालि गाडी छ केही मिस्टेक भयो भने खतरा लडिन्छ है यसमा चाहिँ किन मेरो लकवाला पेडल छ कि त्यो पनि भएर तपाईँलाई कुनै भिडियोमा देखाउँला लास्ट रिक्स छ कि ह्विली स्टर्न हान्नु चाहिँ यस्तोमा ओभर रिक्स हो हट डर लाग्छ है साइकलमा ह्विली हान्नु त होइन किनभने फर्स्ट टाइम पनि त अनि त्यही माथि अर्को पुरा चलाउने बानी छ अनि त्यही भएर चाहिँ गाह्रो भएछ अनि मेरो चाहिँ साइकल 2टा छ होइन अहिले चाहिँ अरूको चाहिँ भाइले किनेको साइकल चाहिँ मेरो हो यहाँ 5 महिनापछि यस्तो टाइम बाटो बन्छ नि चिल्लो बाटो हुन्छ
होइन बवाल हुन्छ बाटो चाहिँ चिल्लो टाइपको हुन्छ क्या डोजर बन्दैछ सबै कुराहरू ड्याम्नु बन्दैछ ग्याटमा हामीले 10 सम्म जाने बाटोमा बवाल बाटोहरू बन्दैछ है त गाइस यो त्यही कामहरू खतरा भएर चाहिँ पहिला रोड यहाँसम्म थियो यति ठुलो रोड भएछ लास्ट रोड भएछ ठुलो रोड भयो भने चाहिँ बाइकहरू हुर्काउन साइकल हुर्काउन खतरा हुने भयो होइन अब बवाल छ अनि मेरो हप्पोसम्म पनि बवाल छ पछाडिको दामी छ ओइ साइकल मेरो पनि थाहा छ नि तँलाई मेरो साइकल पाएछ मक्का उडाएर साइकल आम्मामा के हो भाइहरू त यिनीहरूको लागि ट्रेनिङ अब गेम छ नि त अब 20 गते धरानमा यो 20 गते चाहिँ धरानमा गेम छ अनि त्यो चाहिँ अब दुवाथाउने गेम हो रनिङ पनि गर्नुपर्छ साइक्लिङ गर्नुपर्छ नि त त्यो गेममा चाहिँ त्यो साइकल भएर यस्तो ट्रेनिङ हुन्छ भनेर यस्तो केटोले जित्छ कि भनेर साइकल दिएको त केटोले आमा मेरो साइकल जस्तै पार्ने हो के होइन दिनुपर्छ होइन उडायोस् मजा लियोस् न मेरो साइकलको होइन मजा लिइदियोस् मजा लियोस् मेरो भाइले हो त्यो लास्ट रिक्सै हो एक टाइपको रिक्स हो ओए है पहिला खोल्न सिक्दैछु कि म चाहिँ हुन्छ क्या यो चाहिँ लक हुन्छ कि यहाँ चाहिँ यस्तो हुन्छ अनि यसले चाहिँ अड्किन्छ यो निक्लिनु मान्दैन यसलाई खोल्न चाहिँ यसलाई खोल्न चाहिँ यस्तो गर्नुपर्छ अनि लाउन चाहिँ यसलाई अनि यस्तो गर्नुपर्छ अनि यो ला अब यो निक्लिँदैन खोलिन्छ भयो दाइ पेलो आउनु ल दाइ फर्स्ट टाइम भयो मेरो फर्स्ट मेरो त धेरै टाइम भयो हजुर यो दाइ हाम्रो पहिला रेस भएर आयो कि यति साइकल रेस भएको थियो कि रिक्स जानु त बिस्तारै दौडाउनु जानु जान्छस् मेरो साइकल लडायो भने फेरि तरायो भने धोबिहाल्छु फेरि साइकल चाहिँ के हुनु भएन है गयो इजी म्यान इजी ब्रेक राम्रो छैन इजी त्यो भाइले त्यस्तो एक्सपिरियन्सवाला भाइले त त्यस्तो गरिरहेछ अनि म त झन् कहाँ सियोर 100% सक्दिनँ ल दाइ बिस्तारै दौडाउनु ल त्यो त बानी छैन सो म जान्छु ल कुदाउँदै अब यस्तो खाले पेडल छ अब लडी मिस्टेक के भयो भने चाहिँ म एकदम दामीसँग लड्नेवाला छु त्यो चाहिँ होइन त्यो चाहिँ फोटो चाहिँ थम्बनेलमा आउँछ गाइस दाइ त्यो चाहिँ ओभर त्यो चाहिँ मलाई एकदम चाहिँ डर लागेको छ किनभने मैले मेरो सेकेन्ड टाइम हो यो चाहिँ एसपिडी पेडल लगाएको चाहिँ त्यस्तो कुदाएको छुइनँ मैले होइन अहिलेसम्म चाहिँ यो पेडल लगाएर कुदाउँदैछु वानमा बिग क्रास हुनेवाला छ कति सभा छ वानमा बिग क्रास हुनेवाला छ यो चाहिँ होइन लक लाग्यो ओइ गयो यहाँ चाहिँ बिस्तारै जान्छु म बाटो चाहिँ मलाई म लड्न चाहन्छु यहाँ ल खोलिहालेँ ल दा दौडाउनु बिस्तारी दाइ चाहिँ बल बिगिनी हो नि त त्यो सायद दाइलाई चाहिँ त्यति कुदाउनु आउँदैन यस्तो खोल्ने यस्तो खाने पेडल चाहिँ सानो छ कि मान्छेले पेडल भन्छ भन्दैन थाहा छैन होइन यो चाहिँ लास्ट चाहिँ महँगो पेडल हो यो चाहिँ साइकल कुदाउने पेडल हो यो चाहिँ मैले बानी बस्नुपर्छ मलाई दिदी मैले साइकल कुदायो भने बानी बस्छ होइन सजिलो हुन्छ मलाई चाहिँ मैले चाहिँ फर्स्ट टाइम मेरो सेकेन्ड टाइम युज भएर चाहिँ अलिक गाह्रो पर्छ फर्स्ट टाइम नयाँ टाइपले कुदाएको हुनाले चाहिँ अनि तँलाई मेरो साइकल हालेर कस्तो फिल हुँदैछ त मेरो साइकल पुरा उफारिँदैछ यो साइकल त मेरो उफारेको छ है बाल छैन मेरो साइकल बाल छ भने मेरो साइकल केही माया छैन होइन माया आफूले एउटा कुरा चाहिँ होस्याउनु होइन मान्छेले होइन आफ्नो सामान चाहिँ होइन केयर गर्छ त अर्काको सामान चाहिँ कहिले पनि केयर गर्दैन त्यति राम्रोसँगले आफ्नो सामानले केयर चाहिँ कहिले पनि गर्दैन यो चाहिँ फ्याक्ट नै हो होइन यो चाहिँ 100% ट्रु फ्याक्ट हो होइन भाइ ल त्यही हो ल हस्पिटल उकालो छ कुदाउनु पर्छ यो चाहिँ एक्सिडेन्ट होइन देखाल्छु तपाईँलाई कस्तो छ एक्सिडेन्ट पम्प ट्याकहरू पनि छ अर्कालाई कुराहरू पनि छ होइन त्यो चाहिँ अलिक डर लाग्ने छ साइकल पनि यस्तो लडेको सेक्सी छ यो चाहिँ होइन रेनबो छ कि यो निपल्सहरू पनि रेनबोमा छ साइकल चाहिँ एकदम सेक्सी छ यसको म कुनै दिन यसको रिभ्यू भिडियो बनाउँछु साइकलको बारेमा सब भिडियो बनाउँछु अब म पनि अलिकति मलाई डर लागिरहेको छ किनभने मैले नयाँ साइकलमा अब लडेछु भने अलिकति जस्तो मन छुइहाल्छ होइन अब त्यही दाइको गोप्रो मैले चलाएको चाहिँ सो थ्याङ्क यू सो मच दाइ त्यही मेरो गोप्रो चाहिँ बन्दैछु नि त अब यस्तो अब त्यहाँ 1 हप्ता भयो दिएको होइन केही छैन इन्फर्मेसन मैले अस्ति फोन गरेको थिएँ बन्दैछ चेक गरिदिन्छु भन्दै थियो अनि त्यस अब भोलि कल गर्नु आज शनिबार भइहाल्यो अनि आज त फोन गर्न मिलेन
बन्द हुन्छ भोलि म आइतबार फोन गर्छु अनि त्यहाँ बुझ्छु के हुँदैछ मेरो गोप्रोको है सो लेट्स गो धेरै नबोलौँ धेरै बोले जस्तो लागेन अब जाउँ ट्रेलतिर आएको है त गाइज आफ्टर लङ टाइम फेरि भिडियो बनाउँदैछु सबैलाई माया गर्दै हेरिदिनु होला भन्न चाहन्छु सो एगेन सरी फर होइन 2 हप्ता भिडियो नहालेकोमा सो आज चाहिँ खतरा भिडियो आउँदैछ है दामी साइकलको भिडियो आउँदैछ सक्नुहुन्छ कुदाउन बिस्तारी कुदाउनु न नकुदा नि यो नयाँ साइकल झन् स्पिड लास्ट कम भएर चाहिँ मेरो चाहिँ नयाँ साइकल भएर यो अब सिक्दैछु वाला चढ्न दादा आयो ल चिताएर हल्का सिकाउनु पर्नेछ पम्प चाहिँ हाम्रो यहाँ रेनबो छ यो रेनबो टाइपको साइकल चाहिँ चुवाक छ बवाल छ अनि भाइ कस्तो साइकल छ नि साइकल त अनि त्यही हो हाम्रो दाइ हुनुहुन्छ यहाँ हाम्रो मिस्टर ड्याजी हल्का हल्का सफा गर्नुपर्ने छ हाम्रो पम्प ट्र्याकलाई चाहिँ हाम्रो पम्प ट्र्याक हो हामीले खनेर बनाएको ल दा आयो ल आयो पेडल लानु बिग्रियो सबै ला पेडल अब उति राख्नु पेडल यति राखेर कुदाउनु न उता आउँदा फेरि फरबाट यहाँ पम्प ट्यागको मैले चाहिँ दुई तिन दिन लगाएर बनाएको मिहिनेत गरेर बनाएको पम्प ट्याग है चाहिँ मैले ल पेडल लानु ल हाफ राखेर आउनु ल फेरि बिग्रिन्छ क्या माटो खनिन्छ छुँदैन हाफ उति राख्नु हाफ राखेर आउनु यतिको पेडल आइपुग्छ हो ए चोदिँदा त नकुदाउनु तर गाडी पर्दैछ यो चाहिँ कसरी कुदाउनु भने नि दाले देखाउनु पर्यो डेमो होइन डेमो नगर भाइ बाटो नहुने दाइजी ल आइसकिस् त नि कुदाउने फेरि सक्नुहुन्छ कुदाउन सबै हामी जानुपर्ने हुन्छ तले म अर्को त फेरि लड्छु म अगाडि जान्छु ल दाइ के थर्डमा नि ल यस्तो गयो त दादा खाला के हुँदैन दादा हान्दै के हुँदैन ल दादा के हुँदैन दादा गयो के हुँदैन दादा सादा रङ ट्राई गर्छ नि नानी झन्डै लड्यो भाइ नाउ इट्स माई टर्न टु गो यस्तो दामी छ नि हाम्रो र कस्तो पत्तेबाट यहाँ कस्तो लड्छ नि माया बुझ्यो लड्यो भने बवाल त यहाँ लड्छ है ए तर हान्दिम त होइन तर हान्दिम भनेको हान्दिम त केही हुँदैन तर म लक्सी लाउँदिनँ फ्ल्याट भएर हानिदिन्थ्यो तर लक छ क्या फेरि कस्तो लडिहाल्यो भने डेन्जर लडिन्छ त्यही भएर कस्तो गाह्रो भयो क्या साइकल कुदाउनु दियो मलाई लास्टै लास्ट गाह्रो भयो साइकल कुदाउने त लास्टै सोच्यो भने लास्ट गाह्रो लास्ट गाह्रो यार साइकल कुदाउनु पनि यो साइकल
मलाई एसपिडी चलाउनु सिक्दैछु अझै पर्फेक्टली आएको छैन होइन प्रो जस्तो आएको छैन सिक्दैछु डर लागिरहेछ डरिन्छ कि बा भनेर होइन डर मनमै छ अझै तर डरलाई होइन म मुटुमा डाला हटाउँदै सागा कुदाएर चाहिँ मैले चाहिँ यो गाइस अति बवाल ट्रेल छ नोटेर मेरो एसपिडी छ यो चाहिँ हाम्रो 56 हो 56 त्यो बवाल त हुइले हान्दैन के भन्दा एसपिडी छ गाडी पर्छ हुइले हान्न मलाई डर भने खतरा लड्छ स्टोन हान्न अलिक गाह्रो पर्छ क्या यो लगाएर चाहिँ बवाल छ बवाल स्मुथ छ यो चाहिँ पुरै दामीसँगले खतरनाक स्मुथ छ यो क्यारेक्टर बन्ने गाह्रो थियो क्यारेक्टर बन्ने गाह्रो थियो जम हुइले हान्थ्यो क्या हुइले हान्नु मलाई डर लाग्छ अहिले हुइले हान्नु खोज्दैन त्यसैले गर्दाखेरि आम्बो पिकनिक हो क्या हुइले हान्न भन्नु नि त हुइले हान्न गाह्रो छ दामी छ ट्र्याक चाहिँ होइन एकदम चिकना छ ट्र्याक चाहिँ पिकनिक सिकनिक जस्तो लाग्यो होइन हो उकालो हान्दै यस्तरी डरसँगले सो गाइज हामी चाहिँ यस्तो घुम्नु हुन्छ हामी टक्क त्यहाँ गएर होइन शिक्षाको कुदाउने यो बन्नी अप यो चाहिँ आर्मीले गरेको होइन काम यो चाहिँ देश दामी गर्दैछ हाम्रो उदयपुर होइन त्यही हो आर्मीको त उतो छ लोगो यति पहिला पोखरी थियो अझै के भएर पानी सुकेछ होइन यो स्विट एन्ड बबल यो गाइज स्विट ट्र्याक एन्ड फेभरेट ट्र्याक होइन बबल ट्र्याक छ साइकल दम हानिदिनु त अब होइन कस्तो लाग्ने साइकल कुदाउनु त त्यो कुदाएपछि त आमा मेसाको जस्तो साइकल कुदाउँदा लास्ट अलिक लास्टै फरक के धेरै फरक साइकल देखिन्छ है मेसाकल कुदाउँदै ओ जम आजलाई चाहिँ यति नै थ्याङ्क यू सो मच फर वाचिङ यहाँसम्म हेर्नुभयो भने चाहिँ एकदम धेरै माया छ सबैजनालाई भन्दै अब सी इन माई नेक्स्ट ब्लग